यो स्क्रिनमा देखेका व्यक्ति हुन् 75 वर्षीय जानकी लाल बस्नेत, जो दाङको लमै नगरपालिका वडा नम्बर 9 अमिल्यामा बसोबास गर्दै आइरहेका छन्। उनलाई यति बेला 35 वर्षीय एक महिलाले माया जालमा पारेर उनको सम्पूर्ण घर जग्गाहरू आफ्नो कब्जामा लिएर उनलाई यति बेला उठीबास लगाइदिएका छन्। एउटा अर्को मान्छे आएर म तपाईँलाई पाल्छु भने सम्पत्ति दिइहाल्ने हो? दिइहाल्ने हो किन त्यस्तो? त्यो पाल्ने पनि आफूले गर्ने केही सिकिन्न, उसलाई मान्छे दिएपछि पाल्ला भन्ने त हुन्छ नि त। केही समय अगाडि उनको श्रीमतीको मृत्यु भयो। उनको श्रीमतीको मृत्यु भए पश्चात उनी एक्लो जीवन बिताइरहेका थिए, एक्लै घरमा बसिरहेका थिए। जब उनलाई बिस्तारै उमेरले च्याप्दै गयो, तब उनलाई एउटा सहारा दिनको लागि एकजना व्यक्तिको खाँचो पर्यो भन्दै उनले जब गाउँमा आफन्तहरूले सुनाउन थाले। जब उनलाई एकजना व्यक्तिको खाँचो परेको आफन्तहरूले थाहा पाए र एकजना महिला सम्पर्कमा ल्याइदिए आफन्तहरूले, दिनदिनै फोन गर्दा गर्दै माया प्रेम बस्यो है? माया प्रेम त होइन, तपाईँ माया कति लाएन अनि बिना मायाको फोन गर्नुभयो? उनी महिलालाई उनको श्रीमतीको रूपमा लिएका थिएनन्, उनले सिर्फ आफूलाई लालन पालन गर्ने एउटा दासीको रूपमा लिएका थिए। तर दासीको रूपमा कुरा गर्दै गर्दा, फोनमा सम्वाद गर्दै गर्दा उनीहरूको धेरै सम्वाद भयो। माया प्रेमका जस्ता कुराहरू चल्न थाले। बिस्तारै ती महिलाले ती वृद्ध बुवाको सारा सम्पत्तिमाथि गिद्धे नजर लगाइसकेका छन् भित्रभित्रै। जब यी वृद्ध बुवाले भन्नुभयो, मलाई लालन पालन गर्नुपर्छ, मेरो हेरचाह गर्नुपर्छ, मेरो हेर विचार गर्नुपर्छ, मलाई बाचुन्जेल मेरो स्याहार सुसार गरेर मसँगै बस्नुपर्छ, बाचुन्जेल मेरो सम्पूर्ण जिम्मा लिनुपर्छ भनेर जब ती महिलालाई आफ्नो सम्पूर्ण कुराहरू सुनाए, ती महिलाले पनि बुवाले भनेका हरेक कुराहरू ओके छ, हरेक कुरामा मन्जुरी छ भन्दै ती महिलाले उनीसँग विवाहको सम्बन्ध अथवा श्रीमतीको सम्बन्ध राख्न चाहिन्। म तपाईँसँग विवाह गरेर बस्छु, तपाईँसँगै रहनेछु जिन्दगीभर, बाचुन्जेल तपाईँकै सेवा गर्नेछु, तपाईँलाई नै म सेवा गरेर बस्नेछु तपाईँकै घरमा भनेर जब ती महिलाले 35 वर्षीय महिलाले जब ती बुवालाई आश्वासन दिए, ती महिलाको हरेक शब्दमा हरेक बोलीमा यी बुवाको भरपूर्ण विश्वास हुँदै गयो। जब यी वृद्ध बुवाले मलाई लालन पालन गर्ने, मेरो हेर विचार गर्ने, मेरो सम्पूर्ण जिम्मा लिन्छन् भने म यिनलाई श्रीमतीको रूपमा स्वीकार गर्छु भनेर जब उनी आफ्नो सम्पूर्ण सम्पत्ति उनको नाममा गरिदिए, त्यसपछि बिस्तारै यी घटनाहरू सुरुवात भयो। अब जो बच्चा छ यो त यता भइयो, अर्को कोही आएछ पनि दिन्छु पाल्नु पऱ्यो नि, त्यसले गइरहेको गर्न पाइएन। 75 वर्षीय जानकी लालले भन्नुहुन्छ, म कुनै विवाह गर्नको लागि अथवा सँगै सुत्नको लागि अथवा बच्चा बच्ची बनाउनको लागि मैले ती महिलालाई सुम्पिएको होइन, लिएको होइन, मैले एक त उनलाई त खालि दासीको लागि लिएको थिएँ, मर्ने बेला मलाई सुनपानी खुवाउनको लागि, मैले सुनपानी खान पाऊँ भनेर ती महिलालाई स्वीकारेको थिएँ, ती महिलाले लिएको थिएँ। तर उनी आफै नै, म तपाईँसँग विवाह गर्न चाहन्छु, म तपाईँको श्रीमती बन्न चाहन्छु, म तपाईँको जीवनसाथी बन्न चाहन्छु, म तपाईँको जीवनसाथी बनेर नि तपाईँको भरपूर्ण सेवा गरिरहनेछु भनेर झुटा आश्वासन दिएका रहेछन्। र बुवाले जब ती महिलाको हरेक कुराहरूप्रति विश्वास भएर आफ्नो नाममा रहेका सम्पूर्ण ती जग्गाहरू, ती सम्पत्तिहरू ती महिलाको नाममा गराइदिए, ती महिलाले नाम सारी गर्दा उनले भनेकी रहेछन्, मैले यी बुवासँग किनेको हुँ, मैले उनीसँग आर्थिक कारोबार गरेर जग्गा नाम सारी गर्दैछु भनेर कागज बनाइरहेका रहेछन्। बुवाले थाहा भएन। जब 75 वर्षीय जानकी लाल बस्नेतको सम्पत्ति ती महिलाको नाममा नामसारी भयो, तब ती महिला एकाएक बिस्तारै सम्पर्कबिन बिस्तारै टाढा हुँदै गए। एक दिन जब बुवालाई फोन आयो ती महिलाको, महिलाले भनिन्, तपाईँले घरको मात्र पैसा पाउनुहुन्छ, अरू कुनै पनि पैसा पाउनुहुन्न। जब ती महिलाले फोन मार्फत भने, अनि बुवा छर्लङ्ग अथवा छाँगाबाट खसेझैँ भए। यहाँसम्मकै दर्शकबिन, यदि यो बुवाले आफ्नो सम्पत्ति फिर्ता पाउनु भएन अथवा न्याय पाइएन भने म आत्मदाह गर्छु, म जिल्ला अदालतकै अगाडि, म प्रशासनकै अगाडि आत्मदाह गर्छु। यदि म बाँच्न चाहेँ भने म नेपालमा बस्दैन, म छिमेकी राष्ट्र भारतमा गएर बस्छु, किनकि म नेपालको नागरिक हो। यदि म नेपालको नागरिक हैसियतले, म ज्येष्ठ नागरिकको हैसियतले, हरेक हिसाबले मैले न्याय पाएन भने, यदि नेपालमा न्याय मरेको रहेछ भने म नेपालमा बस्दिनँ, म नेपाल बाहिर बस्छु, अथवा नेपाल बाहिर जान मन लागेन भने म मर्न बाध्य हुनेछु। जबकि त्यही अदालत अगाडि, त्यही न्यायालयको अगाडि गएर अथवा प्रशासनको अगाडि गएर, प्रहरीको अगाडि गएर म चाहिँ पेट्रोल खनाएर म आत्मदाह गर्छु भनेर समेत उनले यति बेला दुखेसो पोखिरहेका छन्। के साँच्चै भन्दा ती 75 वर्षीय बुवा जानकी लाल र ती 35 वर्षीय महिला बिचको सम्बन्ध माया प्रेम थियो त? यी र यस्ता कुराहरूको गुनासो लिएर यति बेला हामी यी बुवाको निवाससम्म यति बेला अथवा
जानकी लाल बस्नेतको निवाससम्म हामी यति बेला आइपुगेका छौँ। आउनुहोस्, उहाँसँग गरेको यो विस्तृत जानकारीमूलक कुराकानी तपाईँमा प्रस्तुत गर्दैछौँ। नमस्कार। नमस्कार। तपाईँको नाम भनिदिनुहोस्। जानकी लाल बस्नेत। कति वर्ष पुग्नुभयो? 75 लाग्यो। 75 लाग्नुभयो। यो सेते फुलेको उमेरमा 75 उमेरमा तपाईँले विवाह गरेको भन्ने कुरा सत्य हो? विवाह गरे होइन, विवाह गर्नुमा होइन, विवाह गर्ने सल्लाह हो। विवाह नगर्दै नै पहिला नै तपाईँले सम्पत्ति सुम्पिनुमा हो? त्यसो चाहिँ किन गरेको त पहिला नै विवाह नगर्दै? म उसको विश्वासमा परेँ, पाल्ने खाने मैले आउँ। तपाईँको घर हो यो? मेरो घर। तपाईँ यही हो घर हो तपाईँ बस्ने? यही हो, पहिलादेखि नै यही बस्नुहुन्छ? कति वर्ष भयो बस्नु लागेको? अघिको बस्ती यहीँ थियो, अहिले त यो सैलाबले गर्दाखेरि हामीहरू माथि लेखापट्टि जाने। तपाईँको सम्पत्ति खाने मान्छे यो घरमा कति दिन बस्यो त? 2-3 रात बस्यो अहिले। अनि 2-3 रातमै तपाईँले सम्पत्ति दिइहाल्नु भयो? महिना त फुलको कुरा त 2-3 रात मेरो 8-7 महिना त मैले भनिरहेको छु भेटघाट। अनि यहाँ घरमा अहिले को को हुनुहुन्छ तपाईँ? म मात्रै छु। एक्लै हुनुहुन्छ? तपाईँको भान्सा खानेर म देखाउनुहोस् त हेर्नुहोस्। सैलाब आयो, म कति दिन त माथिपट्टि खाएँ त्यहाँदेखि। यो तपाईँको भान्सा यही पकाउनुहुन्छ? जहिले पनि यही पकाउनुहुन्छ? अनि बर्खातिर पानी आउँदैन यहाँ? आज त बर्खा त आज पछि लाग्ला। अनि यो भान्सा छेउमा त केही पनि छैन त खानेकुरा? केही पनि छैन। के खानुहुन्छ तपाईँ? के खाने हो के खाने? कहिले भुजा खाने, कहिले पकाएर खानिदिन्छ? आफै पकाउने हो, कहिले 3 छाका 2 छाका नै माथि हुन्छ। तपाईँ पकाएर खानिदिने मान्छे ल्यायो भने होइन? ल्यायो भने त दिदी त यो भयो यही हो। कति दिन पकाएर खानिदियो त्यो मान्छेले? म थाहा पाएन, उयो भुइँबाट खाने त भुइँ। यो चुल्हामा पकाएर खान दियो कि नै त्यो मान्छेले? दिएन, दिएन। यो चुल्हामा पकाएर खान नदिए तपाईँले सम्पत्ति दिइहाल्नु भयो? कति सजिलै रह्यो नि त? सजिलै। के भन्यो उसले तपाईँले सम्पत्ति लिनको लागि? पाल्छु खान्छु। जो आएर पाल्छु भने उसले सम्पत्ति दिइहाल्छ तपाईँ? दिएन त। एउटा अर्को मान्छे आएर म तपाईँलाई पाल्छु भने सम्पत्ति दिइहाल्ने हो? दिने हो, दिइहाल्ने हो। किन त्यस्तो? त्यो पाल्ने पनि आफूले गर्ने केही सिकेन, उसलाई मान्छे दिएपछि त पाल्ला भन्ने त हुन्छ नि त। अनि तपाईँको कमाइ के छ, के काम गरेर खानुहुन्छ तपाईँ? मैले खेतीपाती, तरकारी खेती छ, गहुँ खेती छ, चना खेती छ, मसुरो खेती छ, धनियाँ खेती छ, गहुँ खेती छ। अनि खेतीपाती आफै गर्नुहुन्छ? आफै गर्छु। यही हो तपाईँ सुत्ने कोठा? यही हो। यो सैला परेर यस्तो भयो राम्ररी। तपाईँलाई डर लाग्दैन यस्तो घरमा सुत्नलाई? लाग्दैन। एक्लै सुत्नु जस्तै कुनै डर छैन मनमा? छैन डर मनमा। अनि यहाँ त सुत्ने ठाउँमा त धेरै सामान छ त? सामान यो हिजो आज राख्यौँ, यहाँ श्रीमिन्टी थियो, अहिले श्रीमिन्टी लिने त्यहाँ आएछन्, श्रीमिन्टी राखेको थिएँ, मिस्त्री आएन, श्रीमिन्टी अर्कालाई दिएको छु काम गर्ने। यो हिँ थियो, त्यही त्यसैमा चाहिँ त्रिपाल हो, यो बाकस हो, हिँती छ। तपाईँको घर हो, तपाईँ हिँड्नु पऱ्यो नि भाइ, के सुन्छ नि होला, लग्नु होला, लगे पनि केही चोरिन्न। अनि यो 75 उमेरमा यति बुढो कपाल फुल्ने उमेरमा तपाईँले बिहे गर्न रहर लाग्यो त? बिहे गर्ने छोराछोरी जन्माउने सुत्ने कुराहरू होइन त, मैले अघि नै भएर भन्ने ल्याएँ। के को लागि त तपाईँ त बिहे चाहिँ, बिहे चाहिँ के को लागि गरे त? भात भात पिउनु खाने, लुगालाई त धुने, ओछ्यान लगाउने, बाहिर भित्र गर्ने, एकल बल्ला चाहिँ पाल्ने, तल माथि गरौँ, त्यही त हो नि। कपडा धोइदिनु? एक छाक पनि पकाएर खाँदैन भन्नुहुन्छ? 2 फेरा है, 3 फेरा धोइदिनु कपडा त? अनि एक पटक पनि पकाएर खाँदैन भन्नुहुन्छ? पकाएर खाने अवस्था त उसलाई सबै थाहा छ, यहाँ किन ल्याऊ ल्याए, भुइँबाट ल्याएँ, भुइँबाट बनाएर ल्याएँ। कहिले त्यो मासु हाले डल्ला ल्याउँथे, के हुन्थ्यो नि, कहिले रोटी गाउँका। अनि त्यो किन्ने पैसा कसले दिन्छ? हजुर, त्यो किन्ने पैसा कसले दिन्थ्यो? भोलि दियो, आफूले हाल्नु, तुलसीबाट किनेर ल्याउने यहाँ। ए भनेपछि तपाईँले ड्याएको पैसा होइन? अनि त्यही खाने दिएर मखाउनु भयो तपाईँ? अब त्यही भन्नुहोस्, त्यही हो, त्यही भन्छ। अनि तपाईँको खाने अन्नहरू कहाँ छन् बा? अन्नहरू केही छैन, त्यही परेछ, धान 2 बोरा धान छ, अब बाली बोट आउने बेला भ्याएछ। अनि यो भाङ्गेहरू चाहिँ चारैतिरबाट, यो भाङ्गे चाहिँ किन राखेँ बा? त्यो घरले ढिलो गरेर मैले यसलाई बनाइनँ, बन्ने कुरा बनायो, यो सैला पसेर यस्तो भयो हो, मका हिँड्ने माथि तल एउटा पलाङ छ, माथि 2-2 पलाङ छ, को सुत्ने भाइ 2-2 पलाङमा? यो अर्को पलाङ छ, अर्को पलाङ माथि छ, चार को सुत्नले बनाएको यो पलाङ? हजुर, को सुत्नले बनाएको पलाङ?
अघि त परिवार ठुलो थियो मेरो पलङ बनाउने बेच्ने गर्थे पहिला थियो है पहिला आफ्नो दार अहिले चाहिँ एक्लै हुनुभयो अनि तपाईले चाहिँ अब बिहे गर्मला बिहे गरेर चाहिँ सन्तान बनाउँला सुतमला भनेर बिहे गर्नु भएन होइन होइन मलाई चाहिँ खान देला लाउन देला पाल्ला मलाई छोरा चिया पकाउला बिहान एउटा नास्ता हुन्छ दिउँसो एउटा नास्ता हुन्छ साँझ बिहान दुईवटा खाना भयो कि भएन हो यसोको लागि गरे हौ अनि तपाईँले यो यस्तो मान्छे चाहिँ कसले खोज्याएको हजुर कसले खोज्याए तपाईँले यो मान्छे चाहिँ कहाँबाट फेला पार्नु भयो एउटा मान्छे महिलाले दिए हुन् एउटा महिलाले फेला पारिदिनु भयो नम्बर दिए हुन् नम्बर उहाँको पहिले योजना सल्लाह के थियो उहाँले चिन्नुहुन्थ्यो त्यो मान्छेलाई नै चिन्दैन थिएँ उहाँले चाहिँ फेला पारिदियो तपाईँले नम्बरबाट फोन सोन गर्नुभयो दिन दिने फोन गर्दा गर्दै माया प्रेम बस्यो है माया प्रेम त होइन अनि तपाईँले माया कति लाएन अनि बिना मायाको फोन गर्नुभयो मलाई त पाल्ने खाने भेट्यो भन्ने हो खुसी पाल्ने खाने भएपछि त्यसलाई माया नगर्ने मायाले भन्नुहोस् या जे भन्नु म त्यही पाल्ने खाने मलाई एउटा दाता भेट्यो दासी भेट्यो मलाई पाल्ने खाने यसै तपाईँ वृद्ध भत्ता पनि आउँछ होला हो आउँछ अहिले त वृद्ध भत्ताले पनि काम चलाइरहनु भएको छ के त्यो मैले 12,000 रुपियाँ त 12 दिन पनि पुग्दैन काम चल्दैन त्यसले अहिले अब डाक्टरले हात लगायो भने 10,000 एकफेर खोज्छ त्यहाँबाट कति बज्यो त भाडा के राम्रो गयो गएन अरू 2,000 भनेपछि बिल त भन्दा काम छैन छैन दुःख काम त दियो काम मात्रै गयो होला तर त्यसले मात्रै पुग्दैन मेरो तपाईँलाई दुःख लाग्छ लाग्दैन मलाई चाहिँ पाल्ला खान्देला भनेर ल्याएको मान्छेले मलाई चाहिँ यसरी धोका दिएर गयो भन्दाखेरि दुःख लाग्छ लाग्दैन दुःख लाग्यो के गरेँ टङ्गेर मरू दुःख लागेको छ कि लागेको छैन भने लागेको छ लागेको छ लागेको छ तपाईँको माग के हो त अब मेरो माग त्योसित बस्ने उठ्ने छैन अब मिल्ने कुरा पनि छैन मेरो जग्गा फिर्ता आओस् तपाईँको सम्पत्ति फिर्ता आओस् तपाईँ आफै सैनिक गरेर जग्गा पासिने अनि उसले फिर्ता दिन्छ त पाल्ने खाने कुरो नराखे नि 10,000 थैली हाल्न पाइन्छ त लाखको 10,00,000 अनि पाल्छु भनेर कागज बनाएको छ छैन छैन अनि गाउँमा पनि थाहा भएन तपाईँले ल्याएको भन्ने कुरा थाहा भएन गाउँमा पछि थाहा भयो पछि थाहा भयो यो कुरा बाहिर तब थाहा भयो असारमाको कुरा हो असार साउनसम्म नि थाहा भयो अनि तपाईँ यस्तो उमेरमा पनि त्यो केटी मान्छेले बोलाउँदैमा होटलमा गइजाने कता घुम्न गइजाने चाहिँ के छ बा यस्तो बानी तपाईँ जाम जाम सल्लाह गरौँला भने पनि त जानु त पऱ्यो गएर नजाने भने त फेरि मलाई पाल्ने मान्छे छुट्छ कि हराउँछ भने डर भएन कस्तो कुरा गर्नु सल्लाह गरौँ म त होटेलमा त्यही पाल्ने खाने सल्लाह भयो अरू अरू केही भएन पाल्ने खाने सल्लाह मात्रै भयो हुन्छ म पाल्छु यही घरमा बस्छु यो घर झट्ट बनाउनुहोस् भन्ने कुरा हुन्छ कति महिनासम्म तपाईँहरूको फोन कन्ट्याक्ट भइरहेको कति महिनासम्म फोन जेठ असार साउन भदो असोज कार्तिकमा चाहिँ गइयो अब तपाईँ त्यस्तै फोनमा कुरा गर्ने पैसा चाहिँ कहाँबाट आयो तपाईँलाई मसित पैसा होइन मैले 40-50,000 खेतीपाती गरेर सब्जी खेतीपाती यो घर बनाएको कति बाबा यो घर बनाएको त भयो होला 7-8 वर्ष भयो होला 7-8 वर्ष भयो है अब यो घरलाई विस्थापित गरेर अर्को घर बनाउँदै हुनुहुन्छ हजुर भन्दैछ त्यो घर त आज कहिले नि के लाग्छ तपाईँलाई ए मेरो सम्पत्ति फिर्ता आउँछ लाग्छ अब तपाईँहरूको दया माया सबै कार्यालयका सबै निकायहरूले गराइदिएपछि आउँछ कि भन्ने आशा हो गएर के भनेको छ त्यो मान्छेले लग्ने मान्छेले म फिर्ता गर्छु भनेको छ एक फेर त भनेको स्वीकार्य हो म फिर्ता गरिदिन्छु भने हाकिम जी प्रकामा हाकिमसित अहिलेसम्म प्रशासनले के भनेको छ अब उस बेला तपाईँले फिर्ता दिनै पर्छ यो वृद्ध अवस्थाको मान्छे ज्येष्ठ नागरिकलाई तपाईँले भुलाएर गए पनि जे गए पनि जग्गा फिर्ता दिनुपर्छ भन्दाखेरि हुन्छ म दिन्छु भने हो उस बेला अब अहिले के भन्छ जाउँ अब तपाईँको अन्न खानेकुरा कहाँनिर कहाँ राख्नुहुन्छ हेरौँ कति छ जमिनुहोस् छैन यसो त यसैमा होला चाउन अब कुटाउनी पिसाउनी छ अरू अनाज पर छ कुटाउनी पिसाउनी छ ल हिँड्नुहोस् त